आज पानी छैन भने रात भोर बिहान आउँदाखेरि सफा राख्छ, बिहान धो यसरी टिलपिल गरे बस्छ। त्यहाँ होलसेल गरेको मैले अहिले 20 वर्ष भयो, तर धेरै मेरो क्षति भएको छ। रोग नै कुनै भयावह रूपमा आउने हो कि भन्ने, जस्तै लामखुट्टे धेरैहरू आउने अनि रोगको कुनै प्रकोप फैलिन्छ कि भन्ने चाहिँ एकदमै डर भइरहेको छ। अरू कुरा, यो दुबानले गर्दा तपाईँको यो पानी त राम्रो पानी त होइन, त्यो पानीले गर्दा बिल्डिङ नै भोलि धरामा पर्ने सम्भावना पनि भइसकेको छ। यो समस्याका भुक्तभोगी हुन् काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयमा रहेको बहुउद्देश्यीय निजी भवन जेडिए कम्प्लेक्स र चाइनाटाउन सपिङ सेन्टरका स्थानीय। काठमाडौँ महानगरपालिकामा आउने सेवाग्राही र किनमेलका लागि आउने ग्राहकले विगत 4 वर्षदेखि भोग्दै आएको नियमित समस्या हो यो। तत्कालीन मेयर विद्या सुन्दर शाक्यले पनि यो समस्या समाधान गर्न सकेनन्। उनको 5 वर्षे कार्यकाल मध्येको अधिकांश समय आफ्नै कार्यालय मुनिको ढल पोखरी सफा नगरेरै सकियो। अब समस्या त हामीले विगत 3-4 वर्षदेखि एकदमै विकराल समस्या भोग्नु परिरहेको छ। हाम्रो पार्किङमा पानी जमेको छ, पानी पऱ्यो कि पानी जम्छ, अब त्यो किन भयो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि, हाम्रो यो जेडिएबाट जेडिए चाइना टाउन अनि यो यतापट्टिको के अरे सिटिसी मल, यो सबै ठाउँको चाहिँ पानी चाहिँ जाने ढल जेलपट्टिबाट जाने हो, त्रिपुरेश्वरको जेलबाट। त्यो जेलपट्टिबाट जाने ठाउँमा ढलमाथि चाहिँ नि त्यहाँ अनधिकृत रूपमा त्यो पनि ऊ बनाइदिएछन् त्यहाँ के अरे त्यहाँको सेक्युरिटी चाहिँ को मान्छेहरूले उनीहरूले त्यहाँ एउटा घर बनाइदिए। त्यो घर बनाउँदाखेरि चाहिँ नि ढल भासिएछ र त्यो ढल भासिएपछि ढल पुरियो र पानी पास भएन। त्यो नभएपछि अनि यहाँ वर्षेनी चाहिँ नि पानी जम्ने गरेको छ। जेडिए कम्प्लेक्स र चाइना टाउन सपिङ सेन्टर मुनि पार्किङका लागि व्यवस्था मिलाइएको छ। विगत 4 वर्षदेखि वर्षातको समयमा ढल निकास नहुँदा पार्किङबाट सेवा होइन शास्ति भोग्नु परेको छ। न्युरोडदेखि सुन्धारा आसपासको ढलको पानीले निकास नपाउँदा यो स्थान पोखरी बनेको छ। यसमा वर्षाको पानी मात्र छैन, सेफ्टी ट्याङ्कीको ढल समेत मिसिएको छ, जसका कारण पुरै क्षेत्र डुङडुङ्ती गनाइरहेको छ। त्यहाँ सञ्चालित केही पसल समेत डुबानमा छन्। स्थानीयका अनुसार यो समस्या यसपटकको मात्र होइन, 4 वर्षदेखि यसै गरी भोग्दै आएका छन्। पसल खोल्नु त 4 वर्ष भयो, पहिला त्यस्तो जम्दैन, 10-12 दिन जम्ने, फेरि 10-12 दिन खुल्ला हुने, 1 हप्ता जम्ने खुल्ला हुने हुन्थ्यो, अहिले त 3 महिना होला एक कुरा यो पानी सुक्दै सुक्दैन। अहिले त्यो मिसिन हालेछ, मिसिनले ताने फ्याल्यो, एकछिन ताने फेरि तलबाट आउँछ, अनि माथिबाट 1 दिन आयो भने 1 हप्ता 15 दिन त्यतिकै बस्छ। मलाई भएको समस्या त अब त्यो खानेकुरा अलिकति पकायो, त्यो पानी निस्किहाल्छ, त्यो खानेकुरा त्यतिकै छोड्नुपर्छ। आज पानी छैन भने रातभरि बिहान आउँदाखेरि सफा राख्छ, बिहान धो यसरी टिलपिल गरे बस्छ। कमसेकम 4 वर्षको अन्तरालमा धेरै नै घाटा लाग्यो कि मलाई, र पसल चाहिँ मेरो त्यहाँ हो। मैले होलसेल मन्टेश्वरी अब खेलाउनहरूको अब आफै चाइनाबाट ल्याउने ओर्ने गर्थेँ, तर अहिले अब एकदमै ग्राहकहरू यता छ र कष्ट भइरहेको छ। यता आउने अब मसँग धेरै कस्टमरहरू हुनुहुन्थ्यो, धेरै यताउता अब मेरो पसलै नभएपछि त कस्टमर यताउता जाने भयो। न्युरोडदेखि सुन्धारा आसपास क्षेत्रको ढल बागदरबार क्षेत्र भएर बग्ने 16 फिटे राजकुलोबाट बग्छ। यो राणाकालीन कुलो हो जुन चाइनाटाउन सपिङ सेन्टरको भवन र जेडिए कम्प्लेक्सको अन्डरग्राउन्ड भएर केन्द्रीय कारागार हुँदै टेकुसम्म पुग्छ। यही राजकुलोमाथि कारागारले प्रहरी क्यान्टिन, नुहाउने धारा, ट्याङ्की लगायतका संरचना बनाएपछि ढल बग्ने कुलो भासिएर 4 वर्षदेखि यो अवरुद्ध भएको छ। त्यसकारण ढलको पानी जेडिए कम्प्लेक्स र चाइनाटाउनको अन्डरग्राउन्ड पार्किङ क्षेत्रमा जम्मा हुन्छ। अहिले यो क्षेत्रले ढल पोखरीको रूप धारण गरेको छ। यहाँ जतिवटा पनि बिल्डिङ छन् यो कम्पाउन्डभित्र, सबै बिल्डिङमा चाहिँ बेसमेन्ट छ, अनि बेसमेन्टमा पार्किङ छ। अब त्यो बेसमेन्ट पार्किङमा करिब करिब 3-4 फिट पानी जमेको छ। त्यो पानी चाहिँ नि अब उतापट्टिको ढल थुनिएको कारणले गर्दा त्यहाँबाट पास भएर गएको छैन, त्यसै कारण यहाँ रेगुलरली 3-4 फिट पानी हुने गर्छ, गनाउने पानी एकदम, अब ढलबाट मिसिएको पनि होला सायद। अब यो कारणले गर्दाखेरि हाम्रो पार्किङ त गर्न पाइएन
साथसाथै के भयो भन्दाखेरि त्यो ढल मिसेको पानी भएको हुनाले त्यो फोहोर त्यो दुर्गन्धले गर्दा बसिसक्नु छैन यहाँ। तत्काल समस्या समाधान गरेन भने त्यो फेरि जमेको पानीले घरकै जगलाई पनि असर गर्ला भन्ने डर छ। चाइना टाउन सपिङ सेन्टरमा जम्मा 297 वटा व्यापारिक फर्म छन्, जहाँ दैनिक हजारौँ भारतीय पर्यटक बस रिजर्भ गरेर आउने र सामान किन्ने गर्दथे। तर पार्किङ स्थल नै ढलमय हुन थालेपछि उनीहरूले आफ्नो ट्र्याक बदल्न थाले। व्यापारिक फर्म समेत अहिले 70 देखि 75 मात्रै सञ्चालनमा छन्। ढल निकास नभएकै कारण ग्राहकको संख्यामा कमी आएको स्थानीयको गुनासो छ। चाइना टाउनको कस्टमर भनेको मेन इन्डियनहरू, इन्डियन कस्टमर नै यो दुबानको कारणले आउन सक्नु भएको छैन। हामीले जुन अब जति पनि पार्किङ गर्ने गाडीहरू तल पार्किङ गरिन्थ्यो, त्यो अहिले पार्किङ गर्ने ठाउँ नभएर सबै अहिले बाटो बाटोमा पार्किङ गरेर राखेको तपाईँले देख्नु भएको छ है। आउने जुन टुरिस्टलाई बोकेर आउने जुन गाडी हुन्थ्यो उहाँ त्यो गाडीहरूलाई राख्न पाएको छैन, राख्नु नपाएको कारणले त्यो टुरिस्टहरू सबै ड्राइभर भएर अन्त अन्त गइसकेको छ। त्यस कारण व्यापारको लागि व्यापार नोक्सान, अर्को कुरा दुबानमा परेको व्यापारीहरू पनि छन्, पसलहरू पनि छन्। अरू कुरा यो दुबानले गर्दा तपाईँको यो पानी त राम्रो पानी त होइन, त्यो पानीले गर्दा बिल्डिङ नै भोलि धरामा पर्ने सम्भावना पनि भइसकेको छ। व्यापारको लागि भनेर जो व्यक्तिहरू यहाँ सामान लिन आउनुहुन्छ उहाँहरू पनि डराइरहेको अवस्था देखिरहेको छौँ, किनभने त्यहाँ ढल छ, फोहोर छ, बच्चाहरू लिएर जानु हुँदैन र हामीलाई पनि केही रोग लाग्ने हो कि। अब एक त कोरोनाले गर्दाखेरि विश्व नै एउटा त्रसित भइरहेको अवस्थामा झन् यो फोहोरको ढलको माध्यमबाट चाहिँ उहाँहरू पनि डराइरहेर हाम्रो व्यापारमा पनि यसले धेरै ठुलो नोक्सान हामीले बेहोर्नु परिरहेको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय सुन्धारा स्थित ऐतिहासिक बागदरबार 2072 सालको भूकम्पले क्षति पुर्याएपछि सँगै रहेको जेडिए कम्प्लेक्सका 5औं र 6औं तलाबाट महानगर सञ्चालन हुँदै आएको छ। त्यही मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष पनि छ। स्थानीय व्यवसायी 4 वर्षदेखि यो समस्या समाधानका लागि महानगरपालिका कार्यालय, मेयर, उपमेयर, वडाध्यक्ष, सङ्घीय विभाग तथा मन्त्रालयका पदाधिकारी कहाँ धाउँदा धाउँदा थाकिसकेका छन्। पछिल्लो अवस्थामा आशाको त्यान्द्रो भने पलाएको छ। ढल निकासका लागि महानगरपालिका अग्रसर भएको छ। ढल निकासका लागि महानगरपालिका र ढल उपभोक्ता समितिबीच सम्झौता भएको छ। लामो समयसम्म समस्या समाधानका लागि महानगरपालिकाले किन उदासीनता देखायो त? दुईटा कारण हो। एउटा चाहिँ त्यो चाइना टाउनको, वास्तवमा चाइना टाउन अथवा जेडिए भवनको चाहिँ जुन समस्या छ त्यो समस्या त्यही चाहिँ भनौँ न कम्युनिटीको लागि मात्रै समस्या भयो, त्यहाँभन्दा तलकालाई समस्या थिएन होइन। तलका लोकल मान्छेहरूलाई समस्या छैन र उहाँहरूले त्यति इनिसिएसन लिनु भएन। एक हिसाबले भन्यो भने सुरुमा सकारात्मक चाहिँ त्यहाँबाट रेस्पोन्स पनि पाइएन। एकातिर जेल छ, अर्कोतिर तर महिला जेलको चाहिँ त्यहाँ पुलिसको चाहिँ अफिस छ, यतापट्टि लोकल छ। उहाँहरू सबैसँग धेरैचोटि हामी बस्यौँ, धेरै पटकको प्रयासमा बल्ल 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 कन्भिन्स हुने अवस्था आयो र यो समय लाग्यो पहिलो कुरा। दोस्रो कुरा, उहाँहरू सहमत भइसकेपछि पनि काम गर्नलाई पनि उहाँहरूको फेरि त्यही कुरा आयो कि पुरानो चाहिँ ओपन च्यानल हो, त्यो हिउँपाइपको ढल होइन, पुरानो चाहिँ त्यो भनौँ न नाली जस्तो नालीमा स्ल्याब राखेर चाहिँ त्यो बनाएको ढल, त्यो सबै चाहिँ मड लगायतको चाहिँ माटो गएर त्यो बन्द भइसकेको छ। त्यो सबै खोलेर त्यहाँ हिउँपाइप राख्नु भनेको चाहिँ अलिकति टेक्निकली पनि गाह्रो कुरा भएको हुनाले हामीले नयाँ रुटबाट जानुको लागि पनि यो कन्भिन्स गर्ने समय लाग्यो। योजना निर्माणका लागि महानगरपालिका र ढल उपभोक्ता समितिबीच सम्झौता भइसकेको छ। योजनाका लागि 90% लगानी महानगर र 10% उपभोक्ता समितिले बिहोर्ने गरी सम्झौता भएको हो। यो सँगै निर्माण प्रक्रिया पनि अघि बढिसकेको उपभोक्ता समितिका अध्यक्ष समेत रहेका निर्मल श्रेष्ठको भनाइ छ। अब यो हाम्रो महानगरपालिका र हामी बिचमा हाम्रो चाहिँ यो ढल निकास ढल निर्माण उपभोक्ता समिति छ, त्यसको संयोजक पनि म नै हो। अनि हाम्रो चाइना टाउन कपाल धनी संस्था छ, लगभग हामी सबै कपाल धनीहरूको एउटा संस्था छ, त्यो संस्थाको अध्यक्ष पनि मनै हुनु। अनि त्यो कारणले हामी कपाल यो ढल निकासको पनि हामी आधिकारिक एउटा कमिटी बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई सल्लाह दिनुभयो, त्यो अनुसार हामी अगाडि बढाएको छौँ। अब जतिसक्दो छिटो हामीले त हामीलाई महानगरपालिकाले दिएको म्यान्डेट भनेको 3 महिनाको हो, तर हामी ठेकेदारसँग हामीले करार गरिसकेका छौँ, उहाँले 15 दिन हामी सघाउँछौँ। तोकिएको समयमा निर्माण सम्पन्न गर्नेमा महानगर ढुक्क रहेको थापाको विश्वास छ। तोकिएको समयमा सम्पन्न गर्नमा चाहिँ हामी ढुक्क छौँ, त्यसमा सहमत पनि सबैजना उहाँहरू हुनुहुन्छ। अब एउटै कुरा के भने, अब यो बर्सातको समयमा पानीले डिस्टर्ब नगरेमा काम अलिकति क्रिटिकल छ, त्यहाँ
त्यो हाम्रो फेभरमा सबै भन्नु परिस्थितिले साथ दियो भने एक महिनाभित्र काम सकिन्छ। ढल निकासको काम सुरु भएसँगै त्यहाँका व्यवसायी पनि व्यापार पुरानै अवस्थामा फर्किनेमा निकै आशावादी देखिन्छन्। त एकदमै खुसी छौँ हामी कि काम सुरुवात भइसकेको छ। अब पक्कै पनि काम सुरुवात भएपछि यसले पूर्णता पाउनेछ र यहाँको समस्याको समाधान हुने छ भनेर हामी पूर्ण आशावादी छौँ। महानगरको कार्यालय मुनिकै ढल निकासका लागि चार वर्ष कुर्नुपर्ने अवस्थामा अन्य समस्या सम्बोधनमा काठमाडौँ महानगरपालिकाको काम गर्ने जागरूकता अनुमान गर्न सकिन्छ। आशा गरौँ विगतका वर्षमा जस्तै आगामी दिनहरूमा महानगरको कार्य उदासीनताले यस्ता समस्या नदोहोरिउन्।